नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा गत वर्षको मुनाफाबाट जुन 80-81 को मुनाफाबाट यो वर्ष डिभिडेन्ड दिइरहेका कम्पनीहरू जुन कि 14 कम्पनी जसमध्येमा चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका तर चाहिँ बुक क्लोज नभएका र डिभिडेन्ड घोषणा गरेका तर बुक क्लोज मिति तोकिसकेका कम्पनीहरू कुन कुन हुन् ती कम्पनीहरू बारेमा आजको भिडियोमा जानकारी दिन्छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ एनआरएम अर्थात् नेपाल इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड। है यो कम्पनीले 5% बोनसको रूपमा दिइरहेको छ भने कर प्रयोजनको लागि भनेर क्यासमा चाहिँ 0.26 गरेर टोटल चाहिँ 5.26% चाहिँ डिभिडेन्ड दिइरहेको छ। है अब यसको चाहिँ बुक क्लोज डेट अहिलेसम्म तोकिएको छैन यहाँ। है अझै तपाईँहरूले यो कम्पनीको 5.26% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने अझै तपाईँले किन्दा पनि हुन्छ। यो कम्पनीको 5.26% डिभिडेन्ड खानलाई चाहिँ बुक क्लोज मिति तोकिएको छैन। है अब त्यसै गरेर दोस्रो नम्बरको कम्पनी छ एफएम डिबिएल अर्थात् फर्स्ट माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्क लिमिटेड। अब यो कम्पनीले बोनसको रूपमा चाहिँ 9% बोनस र कर प्रयोजनको लागि भनेर 0.47% क्यास गरेर टोटल चाहिँ 9.47% चाहिँ डिभिडेन्ड दिइरहेको छ यो कम्पनीले पनि। है अब यो कम्पनीको पनि बुक क्लोज मिति अहिलेसम्म डेट चाहिँ तोकिएको छैन। तपाईँले यो कम्पनीको 9.47% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीलाई अझै पनि तपाईँले बाई गर्दा चाहिँ हुन्छ। है यसको बुक क्लोज डेट चाहिँ तोकिएको छैन। अब त्यसै गरेर तेस्रो नम्बरको कम्पनी छ केबिएसएस अर्थात् कुथेली भुकेरी स्मल हाइड्रो पावर कम्पनी लिमिटेड। है अब यो कम्पनीले बोनसको रूपमा 10% बोनस र कर प्रयोजनको लागि भनेर 0% छ। है यो तपाईँहरूले चाहिँ यो केबिएसएसको कर चाहिँ तपाईँले आफै तिर्नुपर्ने हुन्छ। है अब यसले कर प्रयोजनको लागि छुट्याएको चाहिँ छैन, तपाईँलाई बोनस मात्रै छ। यो बोनस तपाईँले खानुको लागि कर तपाईँले आफै तिर्नुपर्ने हुन्छ होइन। तपाईँलाई म नेक्स्ट भिडियोमा कर कसरी तिर्ने भनेर त्यो भिडियो म तपाईँलाई सिकाउने नै छु। है च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गरेर राख्नु होला यो अपडेट पाउनुको लागि। यो कम्पनीको 10% बोनस खानुको लागि अझै पनि यसको बुक क्लोज मिति तोकिएको चाहिँ छैन। है तपाईँले अझै यो कम्पनीलाई चाहिँ बाई गर्दा पनि हुन्छ। स्पेसल्ली भनेको मैले डिभिडेन्डको रूपमा मात्र भनेको छु है, यो अन्य फन्डामेन्टल आफै हेर्नु होला होइन। अब त्यसै गरेर एमडिबी है एमडिबी कम्पनीको पनि अर्थात् तपाईँले एमडिबी भनेर मितेरी डेभलपमेन्ट ब्याङ्क भन्छ, डेभलपमेन्ट ब्याङ्क अन्तर्गत ब्याङ्क हो एमडिबी भनेको। है अब यो कम्पनीले 9.51% चाहिँ बोनसको रूपमा डिभिडेन्ड दिइरहेको भने कर प्रयोजनको लागि 0.5% क्यास गरेर टोटल चाहिँ 10.1% चाहिँ डिभिडेन्ड दिइरहेको छ यो कम्पनीले। है अझै पनि यो कम्पनीको बुक क्लोज मिति तोकिएको छैन। यो कम्पनी 10.1% डिभिडेन्ड खाने सोचमा हुन्छ, यो कम्पनीलाई बाई गर्दा हुन्छ स्पेसल डिभिडेन्डको लागि मात्र। है अन्य फन्डामेन्टल आफै हेर्नु होला। यो भिडियो तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन, ओन्ली एजुकेसन पर्पजको लागि मात्र तयार पारेको भिडियो हो होइन। अब त्यसै गरेर अर्को कम्पनी छ जेबिएलबी अर्थात् जीवन विकास लघु वित्तीय संस्था लिमिटेड। होइन यो कम्पनीले 14% बोनस र कर प्रयोजनको लागि भनेर 0.74% क्यास गरेर टोटल चाहिँ 14.74% चाहिँ डिभिडेन्ड दिइरहेको छ। यो कम्पनीले पनि अझै बुक क्लोज मिति तोकेको चाहिँ छैन। है तपाईँले यो 14.74% बोनस खाने सोचमा हुनुहुन्छ भने अझै यो कम्पनीलाई बाई गर्दा हुन्छ, बुक क्लोज मिति चाहिँ तोकिएको चाहिँ छैन। है अब त्यसै गरेर अर्को छ युएमआरएस अर्थात् युनाइटेड इदी मार्दी एन्ड आरबी हाइड्रो पावर लिमिटेड भन्छ यसलाई चाहिँ। यो कम्पनीले पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो कम्पनीले पनि 4% बोनस र कर प्रयोजनको लागि भनेर 0.21% क्यास गरेर टोटल चाहिँ 4.21% चाहिँ डिभिडेन्ड दिइरहेको छ। है अब तपाईँले स्पेसल डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीलाई अझै पनि बाई गर्दा हुन्छ होइन, यसको बुक क्लोज मिति चाहिँ तोकिएको चाहिँ छैन। अब त्यसै गरेर अर्को कम्पनी छ बिएनटी अर्थात् बोतलर्स नेपाल तराई लिमिटेड भन्छ। यो अब म्यानुफ्याक्चरको सेक्टरको कम्पनी हो। यो कम्पनीले बोनसको रूपमा चाहिँ 0% बोनस दिएको छैन, ओन्ली यो कम्पनीले क्यासको रूपमा चाहिँ 50% डिभिडेन्ड दिइरहेको छ। है अब 50% क्यास डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीलाई पनि बाई गर्दा हुन्छ। है यसको पनि बुक क्लोज डेट तोकिएको चाहिँ छैन। अर्को छ एसडब्ल्युएमएफ अर्थात् सूर्योदय होमी लघु वित्तीय संस्था लिमिटेड। होइन अब यो कम्पनीले पनि 6% बोनस र कर प्रयोजनको लागि भनेर 1% गरेर टोटल 7% चाहिँ डिभिडेन्ड दिइरहेको छ यो कम्पनीले पनि। यो कम्पनीले पनि अब तपाईँ पनि यो कम्पनीको 7% बोनस खाने सोचमा हुनुहुन्छ भने यो कम्पनीलाई अझै पनि बाई गर्दा हुन्छ। है अब त्यसै गरेर अर्को कम्पनी छ आरएसडिसी होइन, आरएसडिसी लघु वित्तीय संस्था लिमिटेड हो, माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो पनि। यो कम्पनीले 9.5% बोनस होइन 0.5% क्यास गरेर टोटल 10% चाहिँ डिभिडेन्ड दिइरहेको छ। है अब यो कम्पनीको पनि अझै बुक क्लोज डेट चाहिँ तोकिएको छैन। अब त्यसै गरेर अर्को कम्पनी छ साइन होइन, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड, डेभलपमेन्ट ब्याङ्क अन्तर्गतको कम्पनी हो। यो कम्पनीले पनि 3% बोनस होइन 5% क्यास गरेर टोटल चाहिँ 8% चाहिँ डिभिडेन्ड दिइरहेको छ। अब तपाईँ पनि यो कम्पनीको 8% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ, यो कम्पनीलाई अझै पनि बाई गर्दा हुन्छ। है यसको बुक क्लोज डेट चाहिँ तोकिएको चाहिँ छैन।
अब त्यसै गरेर अर्को कम्पनी छ, अब चारवटा कम्पनी चाहिँ बुक क्लोज डेट तोकिसकेका तर बुक क्लोज चाहिँ नभएका कम्पनीहरू है, तपाईँले अझै पनि यी कम्पनीहरूलाई चाहिँ बाई गर्दा हुन्छ चारवटा कम्पनी। अब यिनीहरू बुक क्लोज डेट चाहिँ तोकिसकेको छ, कहिलेसम्म कायम सेयर धनीहरूले यी कम्पनीको डिभिडेन्ड पाउने भन्ने सन्दर्भमा बुक क्लोज डेट चाहिँ तोकिसक्यो, तर चाहिँ अझै बुक क्लोज चाहिँ भएको चाहिँ छैन है, एक दुई दिन बाँकी नै छ, अझै पनि दुई चार दिन बरु बाँकी छ। अब बुक क्लोज डेट तोकिसक्यो तर बुक क्लोज नभएको पहिलो नम्बरको कम्पनी छ एनएम या बिएस अर्थात् नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। अब यो कम्पनीले 14.25% बोनस होइन कर प्रयोजनको लागि भनेर 0.75% क्यास गरेर टोटल 15% डिभिडेन्ड दिइरहेको छ। यो कम्पनीको बुक क्लोज डेट तोकिसकेको छ है, 2024/12/3 भनेको मङ्सिर 18 गते चाहिँ यसको बुक क्लोज डेट तोकिया छ। तपाईँले मङ्सिर 17 गतेसम्म यो कम्पनीको कारोबार गर्नुहुन्छ अर्थात् मङ्सिर 17 गतेसम्म कायम सेयर गर्नेहरूले यो कम्पनीको 15% डिभिडेन्ड चाहिँ पाउनेछन् है। तपाईँले चाहिँ बुक क्लोज डेट भन्दा एक दिन अगाडि मङ्सिर 18 गते भने चाहिँ 17 गतेसम्म तपाईँले कम्पनीको सेयर किनिसक्नुहुन्छ भने तपाईँले चाहिँ 15% डिभिडेन्ड पाउनुहुन्छ है। अब त्यसै गरेर अर्को कम्पनी छ एसएमएच अर्थात् सुपरमाई हाइड्रो पावर लिमिटेड, यो पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो कम्पनीले 7% बोनस क्यासको रूपमा चाहिँ 5.63% क्यास गरेर टोटल चाहिँ 12.63% चाहिँ डिभिडेन्ड दिइरहेको छ कम्पनीले पनि। यो कम्पनीको बुक क्लोज मिति चाहिँ तोकिसकेको छ 2024/12/2 भनेको यसको चाहिँ कति हुन्छ मङ्सिर 17 गते है। तपाईँले चाहिँ मङ्सिर 16 गतेसम्म यो कम्पनीको सेयर खरिद बिक्री गर्नुहुन्छ अर्थात् मङ्सिर 16 गतेमा कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको 12.63% डिभिडेन्ड चाहिँ तपाईँले मजाले प्राप्त गर्न सक्नुहुन्छ है। यो बुक क्लोज डेट भन्दा एक दिन अगाडिसम्म अर्थात् मङ्सिर 16 गतेसम्म तपाईँले यो कम्पनीको सेयर किन्नुहुन्छ भने तपाईँले चाहिँ यो 12.63% चाहिँ डिभिडेन्ड खान पाउनुहुन्छ। त्यसै गरेर अर्को कम्पनी छ फरवार्ड अर्थात् फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। यो कम्पनीले पनि 13.3% बोनस होइन कर प्रयोजनको लागि भनेर 0.3% क्यास गरेर टोटल चाहिँ 13.6% चाहिँ डिभिडेन्ड दिइरहेको छ है। यो कम्पनीले पनि बुक क्लोज डेट चाहिँ तोकिसकेको छ 2024/11/29 भन्छ, 11/29 भन्यो मङ्सिर 14 गते है, मङ्सिर 14 गते यसको बुक क्लोज डेट तोकियो भने मङ्सिर 13 गतेसम्म कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको 13.6% चाहिँ डिभिडेन्ड प्राप्त गर्न सक्नेछन्। त्यसै गरेर अर्को कम्पनी छ एसएमएच अर्थात् सुपर माई हाइड्रो पावर कम्पनी, हाइड्रो पावर सेक्टर कम्पनी हो। यो कम्पनीले पनि 13.78% चाहिँ बोनसको रूपमा होइन अनि त्यसै गरेर कर प्रयोजनको लागि भनेर 0.73% क्यास गरेर टोटल चाहिँ 14.5% चाहिँ डिभिडेन्ड दिइरहेको छ है। यो कम्पनीले पनि 2024/11/29 चाहिँ आफ्नो बुक क्लोज डेट चाहिँ तोकिसकेको छ होइन मङ्सिर 14 गते, मङ्सिर 13 गतेसम्म तपाईँले यो कम्पनीको सेयर खरिद बिक्री गर्नुहुन्छ अर्थात् मङ्सिर 13 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 14.5% डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछन्। यति नै थियो आजको अपडेट, भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब राख्नुहोला ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू चाहिँ मिस नहोस् भन्नका निमित्त भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएको धेरै धेरै धन्यवाद।